नमस्ते साथीहरू, गोदावरीमा रहेको तीर्थस्थलहरूमध्ये एउटा नौधारा कुण्ड पनि एक प्रमुख तीर्थस्थलको रूपमा मान्न सकिन्छ र आज म हजुरहरूलाई यो ठाउँको अवलोकन गर्नको लागि लैजाँदैछु। नौधारा काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो पहाड फुलचोकी पहाडको फेदमा अवस्थित छ। फुलचोकीसम्मको पदयात्रा सुरु गर्ने बिन्दु नै नौधारा हो भन्न सकिन्छ। नौधारा भनेको नेपालमा नौवटा धारा हो भन्ने बुझिन्छ, जुन गोदावरीको अल्को पहाड र जङ्गलले घेरेको एकदम शान्त र सुन्दर ठाउँमा अवस्थित छ। यस ठाउँमा नौधारा मात्र नभई देवी देवताको अति सुन्दर मन्दिर तथा मूर्तिहरू पनि छन्, जसको पूजाआजाको लागि भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ। हिन्दूहरूको सबैभन्दा ठुलो चाड दसैँको समयमा यस ठाउँमा ठुलो भिड हुने गर्दछ। फुलचोकी भवानी, यो चाहिँ नौधारा हो।